रामेछापको रामेछाप नगरपालिका भित्रका विद्यालयहरूमा शिक्षक छनौटको विषयलाई लिएर सधैँ विवाद उत्पन्न हुने गरेको छ। पछिल्लो समय रामेछाप नगरपालिका वडा नम्बर 3 सागुटारमा रहेको कालिका ईश्वरी आधारभूत विद्यालयमा शिक्षक छनौटको परीक्षा लिन विज्ञ तोक्ने क्रममा विषय विज्ञ नगरपालिकाका कर्मचारी र विद्यालय बीचमा मिलेमतो भएको सार्वजनिक भएको छ। विषय विज्ञ तोक्दा गोला प्रथाबाट विद्यालय व्यवस्थापन समितिका अध्यक्षले गोला टिप्ने र जुन विज्ञको नाम पर्छ उसैलाई विज्ञ तोक्ने भनिएको थियो। उहाँसँग छवटा चिट अर्को पनि थियो, त्यो चिट छँदै थियो, यो चिटमा यो हेर्न पाउनु पऱ्यो। मैले हाम्रो नगर प्रहरी हजुरहरूलाई बोलाएर चाहिँ उहाँलाई खोल लगाइयो, एउटा खोलो पनि निमबहादुर, दुईवटा खोलो पनि निमबहादुर, एक पछि अर्को, अर्को पछि अर्को, यसरी निमबहादुर आयो। शिक्षक मात्रै होइन नगरपालिकाका कर्मचारी छनौटमा समेत विवादमा पर्दै आएको रामेछाप नगरपालिकाले यसअघि पनि विभिन्न विद्यालयहरूमा आफन्तलाई जागिरी खुवाउन सेटिङमा काम गरेको जनप्रतिनिधिको आरोप छ। घटनामा जोडिने पात्रहरूको नाम र उहाँहरूको पृष्ठभूमिप्रति पनि हामी सबैले ध्यान दिन चाहिँ जरुर छ म भन्छु। सिरवारीको शिक्षक छोडको क्रममा अध्यक्ष नआइकन गोला प्रथाले एउटा व्यक्तिलाई विश्वविद्यालय बनाइयो। र दोस्रो घटना बाप्य खर्कमा अस्ति भर्खरै टिचर नियुक्ति गर्दा यहाँको त्यो चिट फेला पऱ्यो, ठ्याक्कै त्यो पोजिसनसँग मिल्ने। नगरपालिकाको नेतृत्वलाई असफल बनाउन कर्मचारीले यस्तो गरेको हुन सक्ने भन्दै मिलेमतो गर्ने कर्मचारीमाथि कारवाही हुने नगरपालिकाको भनाइ छ। नेतृत्वलाई असफल गर्ने खालको षड्यन्त्र पो भयो कि भन्ने मलाई आशंका लागेको छ। त्यस कारणले जो जसले गरे पनि, जो जहाँ बसेर जो यो अवस्थामा रहेर गरेको भए पनि विभागीय कारवाही हुन्छ। विभागलाई कारवाही गर्नको लागि प्रमुख प्रशासकीयको दायित्व जिम्मेवारीभित्र पर्छ। त्यसभित्र मैले निर्देशन पनि गरिसकेका छु, अझै पनि गर्छु। नगरपालिकाका कर्मचारीबाटै गैर कानुनी कार्य भएपछि जनप्रतिनिधिहरू चिन्तित बनेका छन्। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट।